हात उठाउनुहोस् त खै हात उठाएको यो देश र नेपाल रहन्छ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ आमा बुढा दाजुभाइ दिदीबहिनीहरूमा मेरो 10 वटा जोडेर बेन्ती छ। नमस्कार। हामी आमसभा गरिरहेका छौँ। तपाईँ मासु भात र चिउरा खाएर हो होइन भन्नु त सबै हो कि होइन हो कि होइन खै त पत्रकारहरू त मासु भात चिउरा खाँदैन देखिन यो देश बनाउनका लागि महाअभियानमा सामेल हुने हो। हात उठाउनु हुने हो नेपाल आमाको कसम जीवन र मृत्युको कसम हामी सामेल हुने हो। भ्रष्टाचारीलाई अन्त्य गर्न सामेल हुने हो। मेरा युवा साथीहरू यो देश बनाउनु छ, यो राष्ट्र बनाउनु छ र यो मुलुक बनाउनु छ। हामी भाषण मात्र गरेका छैनौँ। छोटे महाराजा धिराजका किडनी र कलेजासम्म पकड्दै कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश आइपुगेका छौँ। सबैले स्वागत ताली बजाउनुहोस्। 5 दिनको कर्णाली प्रदेशको बसाइपछि हेर्नुहोस् कर्णाली प्रदेशको सिडिओ कार्यका सबै प्रमुखलाई बोलाएर 3 दिनको अधिवेशन दिएका छौँ काम गर्नलाई। त्यहाँका अस्पताललाई चेक गरेका छौँ, त्यहाँका मलपोत चेक गरेका छौँ, त्यहाँका यातायात चेक गरेका छौँ र त्यहाँका मुख्यमन्त्री र स्वयं कृषि तथा भौतिक मन्त्री हाम्रा अगाडि आँसु निकाल्दै रहेकी छन्। अब पालो लुम्बिनीको। हामी जनताबाट किन यो काम गरे होला तपाईँलाई अचम्म लाग्छ होला। गाली गरे पनि छ त मलाई ज्ञानेन्द्र साई राउते चोर फटा भनिराखेका छन्। म सेलिब्रेटी होइन। फिल्म खेल्ने भएपछि के भन्छ भने सबैको गाह्रो हुन्छ। गीत गाउने भएर झनै गाह्रो। हाम्रो काम भनेको भ्रष्टाचारका विरुद्ध ती भ्रष्टाचारी भएका कस्ता छन् भने साम दण्ड भेद प्रयोग गर्ने। नेपालका सबैभन्दा ठुला सत्तामा बसेका शक्तिमा बसेका अदालत किन्ने, नेपाल प्रहरीको आइजिपी किन्ने, हुँदा कार्यका सचिव सबै किन्ने भ्रष्टाचारीसँग एक पटक यही कोलपुरको चौरायामा जम्मा 10 जना साथीहरू थिए। म एक्लै उठेको थिएँ। आज लाखौँ हुनुहुन्छ। अब मलाई आशा छ भ्रष्टाचारका विरुद्ध लड्नका लागि नागरिक एकजुट हुनका लागि मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि ऊ पछाडि हेर्नुहोस् त चन्द्र र सूर्य राष्ट्रिय झन्डा फरफराइरहेछ। यो झन्डाको जब फरफराउँछ नि तब यो मेरो मन मुटु र मस्तिष्क कसरी फरफराउँछ भने रगत एकै पटक उडेर आउँछ कि यो देश बन्छ। त्यही भएर आलोचना गर्छ। तपाईँ आलोचना सहनुपर्छ। ए बाबा हामी फिल्म त खेलेका छैनौँ नि होइन र, गीत त गाएका छैनौँ, ढिङ्के गुम्पु रागो भनेका छैनौँ, सबैलाई सुन्ने मजा छैन। ए भ्रष्टाचारी, ए दलाल, तेरो अन्त्य गर्छु भन्छु। ती भ्रष्टाचारीका सन्तानहरू छन्, माथिदेखि तलसम्म भ्रष्टाचार गरेका छन्। अनि तिनीहरूलाई त हाम्रो बोली तितो लाग्नु स्वाभाविक। त्यही भएर यसमा आत्तिनुपर्ने कुनै कारण छैन। अर्को कुरा, जब हामीले भ्रष्टाचारका मुद्दा उठाउँछौँ त अहिले तपाईँलाई लाग्दैन औषधि बजारबाट किनेर ल्यायो, औषधि खायो, औषधि नै लाग्दैन भने त्यो औषधिको के महत्त्व? भ्रष्टाचारका विरुद्धमा आन्दोलन गरेर भ्रष्टाचारले विरोध गरेनन् भने त्यसको महत्त्व हुँदैन। विरोध गर्न दिनुहोस्, जति तिनीहरू विरोध गर्छन् त्यति हामी सफल भएका हुन्छौँ।
भ्रष्टाचारका एक फाइल उठाउनु छ। तपाईँलाई लाग्छ होला त्यो मार्च छ, यत्रो लाखौँ नागरिक हुनुहुन्छ कोहलपुरमा। एकजना मान्छे भन्नुहोस् हामीले भाडा तिरेर ल्याएको हो, एकजना भन्नुहोस् यो स्वतन्त्र नागरिक आमसभा हो। यी नागरिक आमसभामा भनिरहँदाखेरि किन र के कारण हामीले गरिराखेका छौँ? म तपाईँलाई एउटा दुःख सुन्न चाहन्छु। जब म भारतमा पढ्दै थिएँ, चार्टर्ड एकाउन्टेन्ट सिए, मेरी आमाको क्यान्सरको उपचारबाट मृत्यु भयो। मेरी आमाको लास पनि मैले देख्न पाइनँ। त्यसपछि मलाई लाग्यो किन हामीले स्वास्थ्य पाइरहेका छैनौँ त? हामी नागरिकले लाखौँ करोडौँ रुपियाँ कर तिरेका छौँ। एउटा गाडी किन्दाखेरि 10 लाखको भारतमा पर्ने रुपियाँमा 10 लाख पर्ने गाडीलाई यहाँ 75 लाख हाल्छौँ। बाँकी 10 माइनस 75 65 लाख राज्यलाई कर तिर्छौँ। एउटा तपाईँको बिजुली तिर्दाखेरि पनि कर तिर्छौँ, तर आज स्वास्थ्य छैन, शिक्षा छैन। यसको जड के हो? आज मेरी आमा जस्ता हजारौँ आमाहरू मरिरहेका छन्। हजारौँ छोराहरूले आफ्नो आमा र बाबुआमाको मुख देख्न पाएका छैनन्। दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, बाकसमा बन्द भएर आउँछन्। दसैँ मान्न पाउँदैनन्, तिहार मान्न पाउँदैनन्। बहिनी कस्ती हो बेचिसके, घर छोराले बाउलाई चिन्दैन। हजारौँ युवाको त्यो अवस्था छ। मुटु र मन आँखाबाट आँसु तप्त छ। यो अवस्था यो देशको हुँदाखेरि यसको निकास के हो त? यसको अन्त्य के हो भनेर हामीले पत्ता लगाउँदाखेरि यसको अन्त्य राजा आऊ, गणतन्त्र आऊ, प्रचण्ड आऊ, माधव नेपाल आऊ, क्या केपी ओली आऊ, तर हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार देऊ, अरू केही चाहिँदैन भन्ने कुरा उठाउनु पर्छ। हामीलाई व्यक्तिसँग होइन प्रवृत्तिसँग हो। आज धेरै साथीहरूलाई लाग्दो हो ज्ञानेन्द्र साई त नेकपाको विरोधी रहेछ, ज्ञानेन्द्र साई त काङ्ग्रेसको विरोधी रहेछ, ज्ञानेन्द्र साई त राजाको विरोधी रहेछ। म कसैको पनि विरोधी होइन, न म कङ्ग्रेसको विरोधी हो, न म राजाको विरोधी हो, न रापरवादको विरोधी हो, न एमाले, न नेकपा, कसैको पनि विरोधी म विरोधी तिनका चरित्रको हो, तिनका प्रवृत्तिको। राजाका नाममा देश लुटे, काङ्ग्रेसका नाममा देश लुटे, लुट्दा लुट्दा आज देश यहाँ पुगेको छ। यहीँ अगाडि तपाईँको 10 बिघा अस्पताल छ। आज बिहान हामी गएको थियौँ सडकमा, निःशुल्क भनेर बेड लेखिएको छ। हेर्नुहोस् त, उतापट्टि गयो, आँखाबाट आँसु लागेर एकजना दिदी रुँदै थियो। उहाँ गएर मेरो काखमा बसेर रुनु भएको छ। म त्यो दिदीको पीडा तपाईँलाई कसरी सुनाऊँ? मलाई केही चाहिएन। जुन दिन त्यो दिदी जस्ता छोराछोरीहरू निःशुल्क स्वास्थ्य पाउँछन्, त्यो दिन यो देशको राजनीतिक अभियानबाट म सन्यास लिने घोषणा गर्छु। मलाई केही पनि चाहिएको होइन। हामी त्यहाँ गयौँ, आँखाबाट आँसु खाँदै रुनुभयो। मैले उनको आँखाको आँसु पुस्न सकिनँ। मैले तत्काल सुनेर मेरो दिमाग आयो, यहाँ हाम्रो स्वास्थ्य विभागको प्रमुख यहीँनिर हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि हो। मैले उहाँलाई सोधेँ, मेरी आदरणीय दिदी, यो अस्पतालमा गरिब र निमुखाका लागि बेड बनाएको छ कि छैन? सरकारको नीति के छ दिदी पल्टाउनुहोस् भन्दाखेरि मेरो दिदीले मलाई भन्नुभयो, ज्ञानेन्द्र बाबु, मलाई भाइ भन्नुहुन्छ, म उहाँको भाइ, बाहिर संयोजक बन्नु होला, तर व्यक्तिगतमा म उहाँको भाइ हो। उहाँले भन्नुभयो 10% टोटल बेडको 10% सरकारले निःशुल्क उपचार गर्नु भनेर तोकेको स्वास्थ्य नीति छ बाबु भन्नुभयो। त्यसपछि कसैको मैले सुनिनँ। प्रत्येक बेड चेक गरे, प्रत्येक वार्ड चेक गरेर 22 जना पीडितहरूलाई आज बिहान हामीले भर्ना गरेर आज मलाई त्यही बात चाहियो, अरू केही बात मलाई राजनीति चाहिए होइन, मलाई भाषण चाहिएन। म जस्ता हजारौँ युवालाई भाषण चाहिएको छैन, मिठा गफ चाहिएको छैन। कस्ता बोल्छन् गगनको तिनको निर्वाचन क्षेत्र कपलमा जानुहोस्, सिन्को बाँचेर 2 काम गरेका छैनन्। आज पनि पानी जान्छ अनि देश विकास हुन्छ। केपी ओली भड्काएछन्। झापामा जानुहोस्, एउटा तपाईँको अस्पतालमा सिटामोल पाइँदैन, प्रचण्ड ठोक्छन्। चितवनमा जानुहोस्, निजी अस्पतालले देश पाएका छन्, निजी बोर्डिङले देश पाएका छन्। सरकारी अस्पतालमा एउटा पनि चाहिँदैन।
हामीले त्यही भएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईसँगको भिडियो आउँदैछ। करिब 2.5 घण्टा हामीले छलफल गरेका छौँ। तिम्रो राजनीतिका लागि होइन, प्रत्येक कर्णाली अञ्चलका स्वास्थ्य अस्पताल उपचार लिएर अनुगमन गर, निरीक्षण गर अनि नागरिकलाई स्वास्थ्य र शिक्षा देऊ। जनताले तिमीलाई घोडाल्छन् होइन भने लाभ आएर निकाल्छन्। हामीले यो भनेर आएका छौँ। मुख्यमन्त्रीको टेबलमा बसेर बोलेका छौँ। अब त्यही लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई मेरो आग्रह छ। म लुम्बिनीमा छु, 5 देखि 6 दिन बस्छु। यहाँका प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक तपाईँको शैक्षिक क्षेत्र, प्रत्येक तपाईँको मालपोत कार्यालय, प्रत्येक ट्राफिक यातायात कार्यालय, प्रत्येक नगरपालिका कार्यालय चेक गर्छौँ। को तयार हुनुहुन्छ? आज पाउनुहोस्। तयार हो? जनताले तिरेर पालेका कर खाएका बुवाहरू मालिक भएर यहाँ छन्। नेपालको संविधानले भन्छ, संविधानको खुब व्याख्या गरिन्छ। हामीलाई आउँछ संविधानको संविधानको पहिलो बुँदामा लेखेको छ। के लेखेको छ? पहिलो बुँदामा के लेखेको छ भने प्रत्येक नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगार। अर्को कुरा के लेखेको छ? घाँस, बाँस र कपासको 100% ग्यारेन्टी गरिएको छ। के तपाईँले शिक्षा निःशुल्क पाउनु भएको छ या छैन? के तपाईँले स्वास्थ्य निःशुल्क पाउनु भएको छ? तपाईँले के तपाईँको घरहरू सरकारले बनाएर दिएको छ? त संविधानमा के लेखेको छ आउने कुरा? यहाँ कस्तो देश भयो भनेपछि बोल्दाखेरि कति मिठो बोल्ने, काम जिरो। नेता आउँछ, भाषण बोल्छ, बसबाट गएर काम जिरो। अस्ति सुर्खेत गयो कर्णाली प्रदेशमा, पञ्चपुरी नगरपालिका भनेको पश्चिम पर्छ। हामी त्यहाँको एउटा स्वास्थ्य उपचार केन्द्र हामीले चेक गरेर प्रत्येक वडा अध्यक्षलाई अगाडि उभ्याएर यो सुधार, मुख्यमन्त्रीलाई फोनमा टेलिफोन समाप्त गरेर अबको 15 दिनमा यहाँ डाक्टर पठाइसक, औषधि पठाइसक भनेर बहस गरिरहँदाखेरि हाम्रै अगाडिबाट स्वास्थ्य मन्त्री गाडीमा सरारा गरेर बजाउँदै। अब यो प्रदेशको स्वास्थ्य मन्त्री, केन्द्रको स्वास्थ्य मन्त्री आयो भने च्याप्प घाँटी समाउने कोलपुरमा लगेर प्राय यहाँका सरकारी अस्पताल निरीक्षण गराउने। फुल खुट्टाले स्वागत होइन, टाइले बनाएर लाने। को तयार हो? हामी सबै तयार छौँ। क्षेत्रको सरकारी अस्पताल जनताको कुरालाई, हामी जनतालाई रोजगारी चाहिएको। आज भारतका गल्लीमा नजाँदासम्म जीवन चल्दैन। आज मलेसिया दुबई कतार नजाँदासम्म जीवन चल्दैन। तपाईँले एउटा कुरा भन्छु, एउटा सोच्नुहोस्। भर्खर मलेसियाबाट आयो एउटा केटो, गाउँमा आयो, प्रवासबाट आयो भनौँ न, बाउआमाले रहर गरिहाले, छोरा अब बिहे गर्नुपर्छ भने, बिहे गर्नुपर्छ भने बिहे गरिदिए। बिहे गरेको 1 हप्ता पुगेको छैन, त्यो मान्छे फेरि विदेश जानुपर्छ। अबको 5 वर्षपछि त्यो फर्केर नेपाल आउँछ। बिचरा श्रीमती अर्कैसँग बिहे पहिला गरिदिन्छ। यो प्रत्येक घरको समस्या छ। यो देश, यो मुलुक बनाउने हो भने, भ्रष्टाचारको अन्त्य गर्ने हो भने अहिलेकै बजेटमा, अहिलेकै करमा यो देशलाई कायापलट गर्न सकिन्छ। अहिलेकै बजेटमा यहाँभन्दा बढी पैसा पनि चाहिँदैन। यही बजेटमा त्यसका लागि तपाईँ नागरिक सचेत हुनुहुन्छ। यो देश बिगार्ने नेताले होइन, तपाईँ हामी जस्ता नागरिकले हो। तपाईँ हामी जस्ता नागरिकले देश बिगारे हो। प्रत्येक नागरिकलाई नेपालको संविधानले के भन्छ भने कर्तव्य र अधिकार एउटै सिक्काका 2 पाटा हुनुहुन्छ। तपाईँ जहिले पनि माग्नुहुन्छ, मलाई यो पुगेन, मलाई यो पुगेन। तपाईँको घरको अगाडिको बाटो पिच नभएर ठेकेदारले ठगेको छ, कहिले बोल्नु भएको छ? तपाईँकै घर अगाडिको स्कुलले, तपाईँकै घर अगाडिको छोरा नातिले सरकारी स्कुलमा टिचर हुन्छ, त्यसले राम्रोसँग पढाउँदैन, कहिले सोध्नु भएको छ? तपाईँकै घर अगाडिको स्वास्थ्य उपचार केन्द्रमा राम्रोसँग डाक्टर आउँदैन, राम्रोसँग सरकारी औषधि पाइँदैन, यहाँ औषधि आएन भनेर कहिले बोल्नु भएको छ?
अब अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। तपाईँ नागरिकले देश बनाउने हो, नेताले होइन। तपाईँले कर्तव्य पुरा गर्नुहोस्। कोलपुरको प्रत्येक हस्पिटल चेक गर्नुहोस्, प्रत्येक सडक चेक गर्नुहोस्। तपाईँका साथमा हामी छौँ। अनि बल्ल देश हुन्छ। मुलुक बन्नका लागि त्यस्तो छैन। मलाई बडा रमाइलो लाग्छ। आज म सिरियल हेर्न छोडिसकेँ। किन थाहा छ? केपी ओलीका पर्सनल कमेडी हेर्दैथिएका छ। बडा मजा लाग्छ। दोहोरीमा एउटाले भन्छन् नाटकै हो, अर्कोले नौटङ्की नै हो। यो मुलुक बनाउनलाई हामीले चुनावमा भोट दिएका हौँ। 20 अर्ब रुपियाँ खर्च गरेर तिमीलाई चुनावमा भोट दियौँ, नाटक गर्नलाई होइन। जनताले पता कस्छन् तिम्रा, यो नाटक तत्काल बन्द गर, जनताका लागि काम गर। तिम्रा लागि नेपालका जनताले धेरै कुरा दिइसके। 2056 साल थियो। 2051-52 सालमा गृहमन्त्री को थियो? केपी शर्मा ओली। अर्को गृहमन्त्री वामदेव गौतम, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गृहमन्त्री र मन्त्री रामचन्द्र पौडेल। अनि कमल थापा पनि कहिले कहिले छास्छ छुस्छ। अनि माओवादी यत्रो हतियार बोल्यो, सामन्तवाद अनि जनताले गुडुड गएर साथ दिए, युद्ध लडे। कोसँग थियो युद्ध? 2058 सालभन्दा अगाडिको युद्ध त्यही शेरबहादुर देउवासँग थियो, त्यही झलनाथ खनालसँग थियो, त्यही माधव कुमार नेपालसँग थियो। एक अर्कासँग सत्ता र कुर्सीका लागि युद्ध लडेर देशमा 17,800 मान्छे मारे। जनता चुप। 1300 नागरिकलाई बेपत्ता गरे, जनता चुप। सिर्फ पदका लागि, कुनै क्रान्तिका लागि होइन, सिर्फ पदका लागि। त्यसपछि आएर सत्येन्द्रनाथ निरूपण मिलेर आएमा 64,000 मुद्दा परेका छन्, त्यो पनि चुप। राज्यको 96 अर्ब 33 करोड भन्दा बढीको भौतिक संरचना ध्वस्त पारे, त्यो पनि चुप। अब तपाईको आइसके पछाडि साराका सारा चिज बन्द गरेर सत्ता र शक्तिका लागि युद्ध गरे। अनि आपसमा गएर फेरि लिने। यदि प्रचण्डलाई र बाबुराम भट्टराईलाई मेरो ठाडो चुनाव थियो, यदि तिमीले जनताका लागि काम गर्नु थियो भने माधव नेपालका विरुद्धमा तिमीले हतियार उठाएका थियौ, झलनाथ खनालका विरुद्धमा हतियार उठाएका थियौ, शेरबहादुर देउवाका बारेमा हतियार उठाएका थियौ, त अहिले शेरबहादुर देउवा र माधव नेपालसँग मिलेर फेरि कुर्सीका लागि किन लडिरहेछौ? यसको जवाब चाहियो। अब अहिले फेरि कुर्सीका फेरि युद्ध गर्दैछ। आम सवारी, ओहो, मासु भात, पेट्रोल, डिजेल। अनि जनता, मेरा नागरिक साथीहरू आम सभामा जानुहोस् नजानु भन्दिनँ। कमसेकम तिनीहरू हौसिन्छन् नि, हो हाम्रा मान्छे यति रहेछन् भनेर। पैसा पनि नलिने होइन, हक्का फट पैसा लिने, मजाले लिनुपर्छ। यिनले लुटेर कमाएको धन बाँड्दैछन्। मेरा साथीहरू यिनीहरू आम सभामा आउँदा जानुहोस्। यदि 500 रुपियाँ दिएर आम सभा आउँछ भने 500ले हुँदैन भन्नुहोस्, 1500 चाहिन्छ भन्नुहोस्। पैसा लिनुहोस्। जब चुनाव आउँछ नि बुथमा कोही शेरबहादुर देउवा र प्रचण्डको मान्छे हुँदैन। अनि यिनीहरूलाई भोट होइन कि चोट दिनुहोस्, त्यसपछि यिनीहरूको भोट आउँछ। सबै भए भरको पैसा यिनीहरूलाई लिनुहोस्। पैसा लिने हो, लिने हो भन्नुहोस्। पैसा लिनुहोस् यिनीहरूसँग। पैसा लिने कि नलिने? लिने क्या? लिनेले चोरेर कमाएको पैसा थोरै तपाईँ राम्रो कमाएको। तपाईँहरूकै पैसा लुटेर खाओ। पैसा लिने कि नलिने? पैसा लिने कि नलिने? पैसा लिने कि नलिने? भोट दिने कि नदिने? नदिने। यो गर्नुहोस्। अनि यिनीहरूलाई बल्ल होस आउँछ, अनि बल्ल यिनीहरूलाई थाहा हुन्छ। यिनीहरूलाई मेरा साथीहरू, हामी लुम्बिनी प्रदेशमा आम सभामा छौँ। मुलुकलाई सही बाटोमा पुर्याउनु छ। बडा रमाइलो छ। यो देशमा यो नेपालको आर्थिक स्रोत के हो? एकजना साथीले भन्नुहोस् त, नेपालको आर्थिक स्रोत के हो? विदेशी रेमिटान्स। अहिले त रेमिटान्स हो। यो देश धनी कसरी बन्छ?
आवाज आएन, म भाषण होइन है, मैले अघि नै भनिसकेँ, फटफट होइन। यो देश तपाईँलाई सचेत गर्न, यो देशको आर्थिक स्रोत अनि कि यो देशलाई अगाडि बढाउनका लागि नेपालले के गर्नु पर्ला? एकजना मान्छे उठेर बोल्दा हुन्छ। के रे? अर्को के? अर्को पछाडिबाट आएर के? कुनै पनि देश विकास गर्नका लागि यो सिरियस कुरा हो है, मैले मजाक होइन। कुनै पनि देशलाई विकास गर्नका लागि त्यो देशको स्रोतको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। हाम्रो स्रोत के हो? काठ हो, जङ्गल हो कि होइन? हाम्रो स्रोत जडीबुटी हो कि होइन? हाम्रो स्रोत ढुङ्गा र खानीहरू हो कि होइन? हाम्रो स्रोत जलविद्युत हो कि होइन? हुँदा हुँदा हाम्रो स्रोत अब हेर्नुहोस् है, कस्तो बडा गजबको देश छ। काठ बेच्न पाइँदैन, हरियो पनि नेपालको धान, हरियो पनि नेपालको धान। मलेसियन काठ ल्याउने, अमेरिकन काठ ल्याउने, मजाले व्यवहार गर्ने, अनि नेपालको काठै बेच्न नपाइने। अस्ति म सुर्खेत पश्चिममा गएको थिएँ, तपाईँहरूलाई यहाँ एउटा फोटो देखाउँछु, हेर्नुहोस्। मैले अघि नै भनेको भाषण गर्न आएन, त्यही भएर मजाले हेर, एउटा फोटो देखाउनु है। यहाँ एउटा रुखको फोटो देखाउँछु। यो रुख हो है, यो वृक्ष जन्माया फोटो नदेख्नु भन्छु। यो कसै एउटा किसानको घरको वृक्षमा छ। किन माइक ल्याएर? यो रुख हो, यो रुखको वृक्षमा एउटा पुरै सुकेको रुख छ। यो रुख कुहिँदै बसेको छ। यो रुखलाई अहिले बजारमा बेच्ने भने 3 देखि 4 लाख रुपियाँ हुन्छ। अब म त्यहाँनिर गएँ, किसानलाई सोधेँ मैले, यो रुख त पुरा सुकिसक्यो, बजारमा बेच्ने भने 3-4 लाख रुपियाँ आउँछ, अनि तपाईँ चाहिँ यो रुखलाई बेच्नुहुन्छ? सर, रुखलाई बेच्नु हुँदैन, हरियो पनि नेपालको धन हो सर। अहिले रुख बेच्या देख्यो भने मलाई समाएर चाक दिन्छ। अनि तपाईँ कहाँ जानुहुन्छ त भने म भारतमा काम गर्छु, महिनाको आइसी 12,000 म भारतमा काम गर्छु, नेपाली 20,000। रुख बेच्न नपाइने, मलेसियाको काठ खरिद गरेर ल्याउन पाइने, नेपालको रुख काट्न नपाइने। हाम्रो यो अभियानको पहिलो उद्देश्य एउटा रुख काट्न 2टा रुख रोप, प्रत्येक नागरिकलाई अधिकार छ यो स्रोतको प्रयोग गर्न। यो गरेर छाड्ने तपाईँले हामी सबैले यो गर्नुपर्छ। अरबौं रुपैयाँको काठ आउँछ विदेशबाट, नेपालबाट काठ बेच, एउटा रुख काट, 2टा रुख लगाऊ, अनि बल्ल देशको अर्थतन्त्र बलियो हुन्छ। हामीलाई फलाम चाहिँदैन। हेर्नुहोस् त, घरमा फलामका टायल, यो दुनियाँ घर झ्याल सिसा, प्रत्येक घरमा काठको झ्यालो भयो भने नेपालको 1जना नागरिक बेरोजगार हुँदैन। अनि अर्को कुरा, राजस्थानको टाइल्स बेच्ने मान्छे टाइसुट लाएर व्यापारी, नेपालको ढुङ्गा बेच्ने मान्छे गुन्डा। हाम्रो समाजले बनाएको है। अनि पुलिस आउँछ टक टक गरेर, गुन्डा यसो चन्दा दे। नेपालको ढुङ्गा बेच्न नपाइने, राजस्थानको मार्बल बेच्न पाइने, नेपालको ढुङ्गा बेच्न नपाइने। यो कानुनलाई परिमार्जन गर्छौँ हामी, नेपालको ढुङ्गा बेच्न पाउनुपर्छ। जनतालाई राजस्थानको टाइल्स बन्द गर्छौँ, सिमानाका नाकामा बसेर भारतीय टाइल्स चलाउनु हामी, यदि यो नियम उल्लङ्घन गऱ्यो भने। कृषि, यहाँनिरको टमाटर बिक्री भएको हुँदैन, हरियाणाको टमाटर कोलपुरमा आएको छ, अनि मान्छे बेरोजगार हुँदैन। सिमानामा एकपटक प्रहरी राखेर भारतीय टमाटर, भारतीय आलु, तरकारी एउटा पनि नेपाल आउन नदिने भने यहाँका किसानले आफै उत्पादन गरेर यही रोजगारी सृजना गर्छन्, विदेश जानु पर्दैन। त्यसका लागि बोलेको अभियान यो गर्ने हाम्रो लक्ष्य र उद्देश्य छ। बडा रमाइलो छ। औषधि पसलमा बसेर सिटामोल बेच्ने फार्मेसी व्यापारी, जुम्ला मुगुबाट आएर सिराइद बेच्ने मान्छे पाए है। अनि पुलिसको हल्दार खोज्दै जान्छ, टिमुर बेच्लास, बोचो बेच्लास,
एसएममा त धेरै भइगयो, एसएममा बेच्ला चुप, केही पनि बेच्न पाउँदैन। बिचरा गाउँको किसानले आफूसँग भएको जडीबुटी ल्याएर आएको हुन्छ। यहाँ कानुन लगाएर हुन्छन्। यी अपराधीहरू यो अभियान यदि सफल भयो भने तपाईँहरूको अगाडि वादा गर्छु, एकजना किसानलाई पक्रेर मुलुक बन्नका लागि स्रोतको प्रयोग हुनुपर्छ, बल्ला देखाउनुपर्छ। यहाँ विदेशी संस्कृति चाहिएको छैन। नेपालको संस्कृति बन्नुपर्छ। यहाँ मार्क्सवाद चाहिएको छैन, यहाँ लेनिनवाद चाहिएको छैन, यहाँ के डुङडुङवाद चाहिएको छैन, गौतम बुद्धको वाद चाहिएको छ, पृथ्वीनारायण शाहको इतिहास चाहिएको छ। यो राज्य आज मुलुक कहाँ गयो? हाम्रो समाज छोरी आउँछ, कति पढाएको छ? मास्टर डिग्री। वाह, है ताली पठाउने छोरी जाऊ न, यसो चिया बनाएर ल्याउ न छोरी भनेर बाउले भन्छ। छोरी जान्छ, बुवा चिनी हाल्ने हो कि नुन हाल्ने भन्छ है। अब यहाँ सुन्नुहोस्, कति पढाएको छ छोरी? 96%। वाउ, ग्रेट। मेरो छोरी त बाउ छिमेकमा जान्छ, टक्क उइन्छ। मेरो छोरीले अस्ति, मेरो छोरी त फर्स्ट डिभिजन हो नि, पल्लो छिमेकीलाई सुनाउँछ, अर्को पनि मक्का। यो किसिमको शिक्षा नीति छ, यो बक्लुर पाराको शिक्षा नीति जो बेरोजगार मात्र बनाइरहेछ, यसको अन्त्य गर्नु यो अभियानको अर्को उद्देश्य हो। यो अन्त्य गर्नुपर्छ। किन चाहियो डिग्री? किन चाहियो पिएचडी? हरेक देशमा हेर्नुहोस्, अमेरिका युरोपतिर हेर्नुहोस्, एउटा विज्ञानले भन्छ तपाईँलाई वैज्ञानिक शिक्षा चाहियो यो देशमा। शिक्षा जम्मा दुई प्रकारका हुन्छन्। एउटा शिक्षा वैज्ञानिक हुन्छ, एउटा शिक्षा आध्यात्मिक हुन्छ। वैज्ञानिक शिक्षाले जीवन, यी माइक, रेडियो, टेलिभिजन, गाडी, बस, बिजुली बनाउन सिकाउँछ। आध्यात्मिक शिक्षाले हामी पशुलाई मान्छे बनाउँछ, बाउलाई बाउ भन्न सिकाउँछ, छोरालाई छोरा भन्न सिकाउँछ। यो प्रकारको शिक्षा छ। यो अहिले नेपालमा लागू भएको शिक्षा न त यो वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो। यो शिक्षा अर्ध कट्टेको बेरोजगारी शिक्षा। यो शिक्षाको अन्त्य गर्न आवश्यक छ। कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा, छोरा जन्मियो, 3-4 क्लास भर्खर 3 वर्षको बाबा हुन्छ, यत्रो ब्यागको गायो, बुढी इङ्ग्लिस पढ्न लाग्छ। 25 वर्षसम्म पुगिसक्यो, पढाएको केही जान्दैन। 25 वर्ष पुगेर आइसके पछाडि घर आउँछ, यसो अलिकति बाटो छ, अलिकति रटेन्द्र बहादुर छ भने सरकारी जारी खान्छ, विद्यमान होइन रटेन्द्र बहादुर छ भने सरकारी जारी खाने हो। अब रटेन्द्र बहादुर यदि छैन भने अनि त्यो के हुन्छ? बेरोजगार हुन्छ। अनि युरोप, अमेरिका र खाडीतिर जानु परेन। न त्यसलाई काठको घर बनाउन आउँछ, न त्यसलाई कृषि गर्न आउँछ, न त्यसलाई आफ्ना छिमेकीसँग राम्रो बोल्न आउँछ। यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यदि साँच्चै मुलुक बनाउने हो भने यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यसको अन्त्य हुनुपर्छ, मात्रै मुलुक बन्छ। हरेक देशका युवाहरू हेर्नुहोस्, इभन फेसबुकको सञ्चालकलाई हेर्नुहोस्, 18-19 वर्षको उमेरमा फेसबुक बनाएको छ। बिल गेट्सलाई हेर्नुहोस्, एउटा विज्ञानले पनि के भन्छ भने हाम्रो दिमागको वृद्धि 25 वर्षसम्म मात्रै हुन्छ। हामी 25 देखि 27 वर्षसम्म त रट्या के को वृद्धि? पढे त्यो जीवनमा कहीँ पनि नेपालमा लागु हुँदैन। ठुला एरोनोटिक्समा लागु होला, तर नेपालमा कहीँ पनि लागु हुँदैन। अनि त्यो शिक्षाले देश विकास हुन्छ। म एउटा कथा भन्न गएको साथी, हामी यहाँभन्दा 13 वर्ष अगाडि पढिरहँदाखेरि हामी 3-4 जना साथीहरू थियौँ। त्यसमध्ये एउटा रटेन्द्र बहादुर थियो, अब अहिले पिएचडी गर्दैछ। एउटा नेवारको छोरा केही पढ्न जान्दैन थियो, फर्निचरको काम गर्थ्यो। अहिले 13 वर्षपछि हामी सँगै भेट भयो। त्यो केही पनि नजान्ने नेवारको छोरा आज 35 देखि 40 जना कर्मचारी राखेका छ। अनि संसारको सबभन्दा ठुलो विद्वान रटेन्द्र बहादुर महिनाको 25,000 अर्काको बोर्डिङमा पढाउँछ। भोलि पनि फेरि हाम्रो समाजमा आएर के भन्छ थाहा छ?
पिएचडी गरेर डाक्टर आए, जसले 25,000 तल मर्कामा काम गर्छ, जसले 35,000 कर्मचारी दिएको छ, यो गवाह गरिन्छ। यो अभियानको पहिलो उद्देश्य सिपमूलक तालिम भएकालाई डिग्री देऊ, मुलुक बन्नलाई त्यति सजिलो छैन। हरेक देशका शिक्षा नीति परिवर्तन गर्नु छ, स्वास्थ्य नीति परिवर्तन गर्नु छ, मुलुकको आम परिवर्तन गरेर मात्र मुलुक सही मार्गमा जान्छ, होइन भने मुलुक जाँदैन। मेरा साथीहरू, अब मेरा साथीहरू लुम्बिनी प्रदेशका महाराजको चर्चिकला हेर्न को तयार हुनुहुन्छ? तयार हो? धेरै लामो तयार हो? तयार हो? श्री 5 महाराज विराज शंकर पोखरेलज्यू प्रणाम। श्री 5 महाराज विराज छोटे महाराज विराज श्री शंकर पोखरेल, श्री पनि होइन, श्री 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 नौ शंकर पोखरेलज्यू नमस्कार। आर्थिक वर्ष 2076-77 को म डाटा प्रस्तुत गर्दैछु। यसको जवाब श्री 5ले श्री नौ शंकर पोखरेलले दिनुपर्छ, होइन भने जनता उनको दैलो र उनको मुख्यमन्त्री गर्न जाने कि नजाने? जाने? हामी 18 महिना पछाडि तिमीले त्यो बजेट कहाँ खर्च गरेको भनेर सोधिरहेका छौँ। शंकर पोखरेलज्यू रोल्पामा केपी ओलीको भाषण सुन्न जानु आजले बन्द गर्नुहोस्, तपाईँ केपी ओलीको चम्चामा भरौटे होइन कि नेपाली जनताको मुख्यमन्त्री हो। मुख्यमन्त्री पदबाट इस्तिफा दिनुहोस्, तपाईँ रोल्पा जानुहोस्, हामीलाई कुनै आपत्ति छैन। मुख्यमन्त्रीको पद काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, सर्वसाधारण जनताको पनि हो, त्यो सार्वजनिक पद पार्टीको भरौटे चम्चा पद होइन। त्यो भएर जनताको जवाब सुन्नुहोस्। 2076-77 सालमा 36 अर्ब 41 करोड 68 लाखको लुम्बिनी प्रदेशले बजेट पारित गर्यो। त्यसमा गरिबको मारमा परेका घर परिवारलाई लक्षित गरी शिक्षा र स्वास्थ्य दिने भने वाह वाह तालीबाट कति राम्रो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा 41 करोड खर्च गर्यो। शिक्षा फ्रीमा पाएको छ? कोले पाएको छ? तपाईँको स्कुलको फी दिएको छ? तर यो 41 करोड कहाँ गयो? कहाँ गयो? तपाईँहरू सुनाउनु पर्छ जस्तो छ। कतिवटा राम्रो नारा आयो, सुन्नुहोस् है। गरौँ व्यवसाय कृषि, यहीँबाट सुरु हुन्छ प्रदेशको समृद्धि। वाह वाह कति राम्रो सायरी, वाह वाह। ब्याजमा नगद अनुदान दिने हाम्रा कृषक साथीहरूलाई, हाम्रा युवाहरूलाई अनुदान दिने। म एकछिन पढेँ। गरौँ व्यवसाय कृषि, यसैबाट सुरु हुन्छ प्रदेशको समृद्धि, ब्याजमा नगद अनुदान। कति राम्रो। 10 करोड कृषिका लागि अनुदान कसैले पायो? ए पछाडिको साथीहरूले पाएको हो? पाएको हो? पाएको हो? त्यस्तो पाएको हो? पाएको हो? के पैसा कहाँ गयो? यो शंकर पोखरेलले जवाब दिनुपर्छ। त्यसपछि अर्को ल्याए कृषि कर्म रोजगार कार्यक्रम, मतलब कृषिमा रोजगारी। तपाईँले सरकारले कृषिमा रोजगार बारे मलाई बोलाएको छ? त्यसका लागि 10 करोड कहाँ गयो? त्यसपछि स्मार्ट कृषि गाउँ कार्यक्रम, कृषि उत्पादनदेखि बिक्री वितरणसम्मको सहयोग गर्यो। 35 करोड पाउनुभयो? त्यो चाहियो। कस्टम हायरिङ सेन्टर स्थापना, कृषिका औजार उत्पादन। कृषिका औजार उत्पादन गर्ने कारखाना कहाँ छ मलाई बताइदेऊ न। छ? तपाईँ औजार किन्न जानुभएको छ? तर 6 करोड रुपियाँ लगेको छ। त्यसपछि ल सबैले सुन्नुहोस् है, बडा रमाइलो छ। कस्तो आनन्द हो, यस्तो लाग्छ क्या मलाई त। पढ्दै कमाउँदै अभियानको लागि कृषक सङ्घ विद्यार्थी
पढ्ने पनि रे कमाउने पनि कति आनन्द मुख्यमन्त्रीज्यू कति राम्रो बजे पढ्ने पनि कमाउने पनि कृषकसँग साथी पनि भन्ने यसका लागि 10 करोड गयो कसैले पढ्दा पढ्दै पैसा पाएको छ छैन भने आलु छ तर यो पैसा के हो चाक्ला बनिसकेको नमुना फार्म स्थापना 5 करोडले अब आम उत्पादन गर्ने रे मेवा अनार केरा कागती सुन्तला स्याउ 2 लाख फलफुलका बिरुवा रोप्ने रे कति राम्रो हेर्नु 2 लाख यिनीहरूले फलफुलका बिरुवा रोपेका छन् तपाईले पाउनुभयो तपाई किसान हो फलफुलका बिरुवा पाउनुभयो यसको 6 करोड रुपैयाँका दिनुपर्छ त्यसपछि शीत भण्डार कोल्ड स्टोर तपाईले उत्पादन गरेको टमाटर कोल्ड स्टोरमा राख्नुहुन्छ कोल्ड स्टोर छ त्यसका लागि ले कोल्ड स्टोरका लागि 35 करोड झ्याम यसरी पैसा आएका छन् यिनीहरूले त्यसपछि लसुन प्याज बाख्रा र बङ्गुर उत्पादन गर्ने भनेर यिनले 18 करोड रुपैयाँ खर्च गरे लगे तपाईलाई बाख्राको लागि पैसा दियो प्याजको बिउ दियो फ्रीमा दियो कि दिएन यो पैसाको जवाब छ यो यसका लागि 18 करोड रुपैयाँ छ 18,000 होइन 18 लाख होइन 18 करोड रुपैयाँ छ यसको जवाब दिनुपर्छ त्यसपछि सहकारी मार्फत युवा तथा महिला उद्यमी तथा विकास कार्यक्रम भनेर 8 करोड सहकारीबाट लोन दिएको छ तपाईलाई फ्रीमा यसका लागि 8 करोड रुपैयाँ सहकारी कोट मार्फत व्यावसायिक तरिकाले लगानी 15 करोड माछा उत्पादन गर्न दिएको छ त्यसका लागि 15 करोड कृषिका लागि र किसानको सहकारीका लागि किसान र सहकारीका लागि मात्रै 4 अर्ब 7 करोड लाग्यो पाउनुभयो किसान हो यो पैसा हामी खोज्छौँ सरकारको खेलले जवाब दिनुपर्छ होइन भने जनताको यही लिएर हामी सोध्छौँ हामीले प्रदेश नम्बर 5 प्रदेश नम्बर 7 र सुदूरपश्चिम र कर्णाली प्रदेशका दुईटै मुख्यमन्त्रीलाई जवाब दिनु भनेका छौँ कर्णाली प्रदेशका मुख्यमन्त्री विचार धन्नै हो गाडी भिडियो आउँदैछ हेर्नु होला अब पालो संसद पत्रको जवाब दिनु अगाडि बढ्नुस् हामी छौँ उच्च शिक्षा र प्राविधिक शिक्षाका लागि 23 करोड उच्च शिक्षाका लागि पैसा दिएको छ प्राविधिकका लागि दिएको छ विद्यार्थी हो तपाईहरु को हुनुहुन्छ विद्यार्थी पैसा दिएको छ यो पैसा र सन्दर्भको लागि लुम्बिनी कांग्रेस अस्पतालभित्र सिटी स्क्यान राप्ती प्रदेश अस्पतालभित्र एनआईसीयू सेवाका लागि 25 करोड 63 लाख जनता उपचार नपाउन गइरहेका छन् निशुल्क आँखा शल्यक्रिया निशुल्क दबाईको कोही छिमेकीमा आँखा शल्यक्रिया गरिरहेको छ त यो 5 करोड 45 लाख रुपैयाँ गयो कहाँ स्वास्थ्य क्षेत्रका लागि 74 करोड यस्तो जवाब चाहिन्छ खाने पानी कोलपुरमा खाने पानी आउँछ खाने पानीका लागि 1 अर्ब 39 करोड रुपैयाँ लगेको छ तपाईँ यसको जवाब मान्ने कि नमान्ने यसको जवाब चाहिन्छ पाल्पाको रानीमहल पाल्पाको रानीमहलदेखि गोडियाको ठाकुरद्वारसम्म 14 वटा पर्यटन स्थलको पहुँच मार्गका लागि
लागि 25 करोड 60 लाख पर्यटन स्थल मात्र बनाएका छन् खानुदाना बनाएको छ त यो 25 करोड 60 लाख कहाँ गयो यसको जवाब चाहिन्छ अब हेर्नुहोस् अघि सुकुम्बासी आएका थिए मेरा दाजुभाइ सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँका नाममा पैसा डेन्जर आउँछ सोच्न नसकिने आउँछ तर साराका सारा त्यही अहिले डिजल र पेट्रोल हालेर केपी पत्रको कार्यक्रममा जान्छ नि खुर गर्ने किनै अपराधीले चुकेको समाउनुहोस् खोज्नुहोस् हामी तपाईँको साथमा हेर्नुहोस् म यो कार्यक्रम प्रस्तुत गर्दछौ त्यो पनि प्रदेश सरकारको यसको एउटा मात्रै डाटा गलत छ भने सरकारको निर्वाचन चुनौती हो नेपालको कुन लाभा पाउँछौ म ढोकामा उभिएर तपाईसँग मुद्दा ल्याउन तयार छु हेर्नुहोस् लोपमुन्नत जाति दलित पिछडिएका वर्ग सुकुम्बासीका लागि 2000 वटा घर बनाउने रे 2000 वटा घर बन्यो घर बनेर त्यहाँ छ 2000 वटा घर बनाउने भनेर 75 करोड रुपैयाँ झम्काइरहेछ यो तिराउने कि नतिराउने यो पैसा तपाईँ हाम्रो हामीले कर तिरेको पैसा हो के सन्दर्भको व्यक्तिको घरको बाबुआजीको सम्पत्ति खरा हो यसका लागि प्रदेशका 12 वटा जिल्लामा 45 वटा भना बस्ती व्यवस्थितका लागि यहाँ सडक तट बनाछ यस्तो क्यालिफोर्निया जस्तो अब यसका लागि यिनीहरूले 41 करोड लगेछन् त्यो कहाँ गयो यसको अब सहरबाट अहिले पनि यो नेपालको सबैभन्दा एउटा गाउँ छ भारतको सीमामा आज पनि बत्ती छैन आज पनि बर्दियामा बत्ती छैन गाउँमा लोड सेडिङ मुक्त भयो भनेर काठमाडौँ मुक्त भएर हुन्छ गाउँ हुनु पर्दैन त्यसका लागि सन्दर्भ केन्द्रको सरकारले सहरबाट राष्ट्रिय ग्रिडबाट गाउँमा विद्युत उत्पादनका लागि 11 करोड दियो 11 करोड बिजुली पर्छ पाछन् यो पैसा कहाँ हो यो पैसा अब बिजुली ठाउँमा सौर्य ऊर्जा लागू गर्ने भएछ सौर्य वायु ऊर्जाका लागि 90% अनुदान दिने भनेर 17 करोड रुपैयाँ लगेछन् तपाईले सोलर किन्दाखेरि 90% रुपैयाँ अनुदान पाउनुभयो पाछ कि छैन यो पैसा कहाँ गयो आज कोलपुरमा छौँ लुट बहादुर राउत मेरा प्रिय लुट बहादुर राउत मेयर साहबज्यू प्रणाम कति लुट छौ नाम जस्तै नगर 2 वर्षमा कोलपुर नगरपालिकामा 1 अर्ब 45 करोड 59 लाख 53,000 रुपैयाँ आएको छ कति रे 1 अर्ब सबैले सँगै भन्ने है सबै 1 अर्ब 50,000 बजेर आउँदाखेरि बेरुजो गर्नुभएछ बेरुजो भनेको टक्क हिसाब किताब मिलाउँदा मिलेको क्या हो के है भगवान माथि छन् भन्छन् नि कहिलेकाहीँ मिलाउँदा मिल्दैन क्या बडा समस्या हुन्छ कहिलेकाहीँ हामीले म्याथको हिसाब गर्दाखेरि एन्सर मिल्दैन जति गरेको किनकि माथि नै मिस्टेक गरेर हुन्छ मिल्दै नमिलेको हिसाब मात्रै 19 करोड 2,11,000 को एउटा भ्रष्टाचार कति रे 19 करोड 2 लाख 2 लाख 11 एकजना
कर्मचारीले महिनाको 60,000 खाए ल है यो भाषामा समझ्नुमा त अघि नै भने एउटा कर्मचारीले महिनाको 60,000 खाए ल 78 करोड 29,91,000 रुपैयाँ आगे 60,000 महीनाको तलब खाए 60,000 महीनाको तलब खाए भने होइन अनि भागे 2 भने 2 वर्षको हो क्या 1 वर्षको होइन है कोलपुर नगरपालिकामा पम्मै डिभाइडेड बाई 24 वर्ष है त 78 करोड 29,91,000 है डिभाइडेड बाई 24 एक महीनाको 71,100 डिभाइडेड बाई 60,000 गर्ने एकैछिन मजाले कोलपुर नगरपालिकामा 543 जना कर्मचारी छ यहाँ त सबैले तलब त 25,000 बढी खाँदैन यदि छैन भने चालु गर्दा मात्रै 78 करोड 29,91,000 कहाँबाट गरेर यसको जवाब थियो जाने हो यसको जवाब चाहिन्छ मेरा साथीहरू यो हामी किन गरिरहेका छौँ भने नागरिकहरू सचेत हुनुपर्छ यो देश बनाउने जिम्मा तपाईहरुको कसको रे कसको तपाईको जिम्मा तपाईहरुले सचेत हुनु भएन मुलुक बन्छ होइन भने मुलुक बन्दैन त्यही भएर घर घरमा सचेत हुनुहोस् मुख्यमन्त्री कार्यालयमा हामी जाँदैछौँ जाने हो सबै साथीहरूलाई मेरो आग्रह छ र जति पनि तालुकदार निकायहरू छन् नेपालगञ्जका सिडिओ र यहाँका मालपोत कार्यालयका हाकिम साहबहरू म आउँदैछु सक्छौ भने सुधार सक्दैनौ भने के गर्छौ हामीलाई थाहा छ मजाले गर्छौँ केही गराउँदैन हामी गरेकै छ त्यसका लागि सुध्रिय हरेक नागरिक आज सुरक्षित छ यहाँ शिक्षक सुरक्षित छैन यहाँ इन्जिनियर सुरक्षित छैन यहाँ डाक्टर सुरक्षित छैन यहाँ सुरक्षाकर्मी सुरक्षित छैन आम नागरिक सुरक्षित छैन देश लुटेर खाएका छन् अलिकति मात्र यहाँनिर चोट लाग्नेहरूले बाउलाई सम्पत्ति बेचेर उपचार गर्नुपर्छ बच्चा जन्मायो भने टेन्सन हुन्छ कस्तो टेन्सन हुन्छ भने त्यसलाई कहाँ पढाउने त्यही भएको हुँदा यो अभियानको उद्देश्य कुनै बातलाई समझ्दैन भ्रष्टाचारको अन्त्य गर्नका लागि जन्मेको अभियान हो जबसम्म जीवन रहन्छ तबसम्म अन्त्य गर्छौँ म यति भन्दै आज बिदा हुन चाहन्छु सबै साथीहरूलाई जाँदा जाँदै भन्छु म हामी धेरै अनुगमन गर्छौँ यो प्रदेशमा 3 देखि 4 दिन बस्छौँ अझै त्यसका लागि जय नेपाल